ठिक छ, आज हामी OSPF को मल्टी एरिया ल्याब हेरौँ। हामीले एरिया 0 मात्र हिजो ल्याब गरेका थियौँ, अरू केही छैन। मैले आज सिधै मल्टी एरिया ल्याबमै जान्छु म। ओके, हिजोकै सिनारियोको म ल्याब बनाउँछु। ठिक छ, इन्टरफेसहरूमा आइपीहरू राखेर म रेडी गरिहाल्छु है सिनारियो। त भएन नि ढिलो भयो भनेर। 9.1.1.1 यसको राखेँ मैले। गरेँ। ओके, त्यो भयो। यसको रेडी गरिहालौँ। अनि मैले गरेँ। ओके, अब हामी के गरौँ भने तपाईँको यो इन्टरफेसदेखि लिएर गएर अलिकति एडभान्स रूपमै देखाउँछु म। यति इन्टरफेससम्मलाई चाहिँ एरिया 1 बनाऊ हैन, एरिया 1 बनाऊ। त्यसपछि गएर तपाईँको के गरौँ भनेदेखि अर्को एउटा इन्टरफेस एड गरौँ। ओके, यहाँ के गरौँ भने यहाँ म पिसी राख्छु। हुन त स्विच कनेक्ट हुन्छ हैन, तर म अब यहाँ अहिले पिसी राखेर खालि म राउटरको इन्टरफेसमा बसेर काम गर्ने हो। त्यही भएर अर्को राउटर कन्फिगर गर्नु पर्दैन। ओके, मैले यो इन्टरफेस जुन छ अर्को कन्फिगर टर्मिनल अहिले नयाँ जोडेको इन्टरफेस GI0/0/1 भनेर यसको आइपी एड्रेस चाहिँ 8.1.1.1 255.255.255.0 गलत आइपी रहेछ। कन्फिगर टर्मिनल इन्टरफेस GI0/0/1 आइपी एड्रेस 8.1.1.1 255.255.255.0। IP interface diff. Okay, 9. ओके, हामी के गरौँ भन्दाखेरि यो आइपी यति चाहिँ तपाईँ के गरौँ एरिया 1 मा कन्फिगर गरौँ है। यो हाम्रो एरिया 0 मा कन्फिगर गरौँ। ठिक छ, यसलाई हामीले के गर्ने एरिया 1 मा, यसलाई हामीले एरिया 0 मा, यो इन्टरफेसलाई एरिया 0 मा है त। ठिकै छ नि, को हुनुहुन्छ अनलाइनमा? मदन कृष्ण सर। हेरौँ अब हामीले खासै त्यस्तो कन्फिगर एरियामा कन्फिगर गर्न 0 छैन, थोरै टर्म्सहरू बुझ्नुपर्छ। टर्मिनल राउटर OSPF प्रोसेस आइडी 1 नै हुन्छ सबैको, अथवा जति राखे नि भयो। म 1 नै राखेर गर्छु। अब हाम्रो के छ त भन्दाखेरि आफ्नो भएको नेटवर्कलाई ब्रोडकास्ट गरिदिनु त हो। सो हैन, यहाँ माथि नै छँदैछ हामीसँग
हामीसँग दुईटा नेटवर्क छ। यो 9 को 9 भनेको कुन इन्टरफेस हो? 9 भनेको यो खाले इन्टरफेस हो। यसलाई हामीले एरिया 1 मा राख्ने भनेको छ। यो GI001 हामीले यसलाई एरिया 0 मा राख्ने भनेको छ हैन त। अब के गर्नु त भन्दाखेरि नेटवर्क 9 को इन्टरफेसमा GI001 को इन्टरफेसमा भएको 9.1.1.0 वाइल्ड कार्ड मार्क 0.0.0.255 यसलाई हामीले एरिया 1 मा राख्ने। बस यति हो गर्ने त। अर्को हाम्रो नेटवर्कमा जाउँ। नेटवर्क अनि अर्को कुन छ 8.1.1.0 वाइल्ड कार्ड मार्क 0.0.255 यो हाम्रो एरिया 0 मा हैन त। इन्ड गर्दियौ, सेभ गर्दियौ। हामीले एकचोटि सो रन गरेर हेरौँ। आइपीहरु करेक्ट छ। ओके हो 9 चाहिँ हाम्रो एरिया 1 मा पर्यो। अर्को एरियामा जाने भएको हुनाले यो हाम्रो 8 चाहिँ एरिया 1 मा पर्यो, एरिया 0 मा पर्यो। सेकेन्ड राउटरमा जाउँ। सेकेन्ड राउटर हाम्रो केमा हुने भयो? दुईटै इन्टरफेस एरिया 1 मा हुने भयो। यो तपाईको के छ भन्दाखेरि यो एरिया 1 मा भएपछि यो अटोमेटिकली एरिया 1 मा हुनै पर्छ, किनभने तपाईको एउटै जुन इन्टरफेस छ कनेक्टेड त्यो एरिया सेम एरियामा आउनै पर्छ। यो तपाईले बुझ्नुपर्ने पोइन्ट भनेको चाहिँ यो एउटा हो। ठीक छ। त्यही भएर अब हामी के गर्छौं भन्दाखेरि यहाँ एउटा र अर्को एरियालाई पनि कन्फिगर टर्मिनल राउटर OSPF1 डु शो आइपी इन्टरफेस ब्रिफ एकचोटि हेरौँ। यहाँनिर तपाईको के छ त सबै एरिया 2 मै हो। नेटवर्क 9.1.1.0 0.0.0.255 एरिया 1 मा राख्छौं। अर्को पनि एरिया 1 मै राख्छौं। 10 पनि एरिया 1 मै राख्छौं। आयो यसको पनि त्यस्तै तपाईको गएर अर्को लास्ट राउटर छ कन्फिगर टर्मिनल राउटर OSPF1 हैन त। नेटवर्क हामीसँग यसो भएको 10 हो 1.1.0 0.0.0.255 एरिया 1 सो रन। ओके अब हामीले कनेक्टिभिटी चेक गरेर हेरौँ। पिङ गरौँ 10 को 9 को पिङ गरौँ 9.1.1.1 पिङ भएन। सो आइपी OSPF नेबर एकचोटि गरौँ। अच्छा कनेक्टिभिटी भइरहेछ, त्यही भएर भएन। यहाँ 2 वे मा थियो स्टेट हामीले हिजो हेरे अनुसार। अहिले हाम्रो नेबर फर्म भएछ। एकचोटि फेरि हेरौँ। अब चाहिँ फुलमा गएछ। अब पिङ गरेर चेक गरौँ हैन। अब चाहिँ फुलमा आयो। नेबरशिप रिलेसन 10 सँग एस्टाब्लिश भयो। ओके पिङ भयो नि त। यो हाम्रो के हो त भन्दाखेरि मल्टिपल एरिया राखेर कन्फिगर गरेको भयो। यसबाट हेरौँ। पिङ गरौँ 10.1.1.2 ओके पिङ भयो। यो हाम्रो के हो त मल्टिपल एरिया भयो। अब अर्को तपाईको के छ त भन्दाखेरि यसरी मैले गरे। अब यो इन्टरफेसबाट के गर्नु त भन्दाखेरि पिङ गरौँ। यसको कनेक्टिभिटी चेक गरौँ है। यो राउटरको यो इन्टरफेस जुन सेकेन्ड इन्टरफेसमा दिएको छ सो LAN सँग कनेक्टेड जुन इन्टरफेस छ सो आइपी इन्टरफेस ब्रिफ त्यसलाई चेक गरौँ एकचोटि 8.1.1.1 ओके पिङ गरौँ 8.1.1.1 ओके पिङ भइरहेछ। म अब के गर्छु भन्दाखेरि यतिसम्म त क्लियर हुनुभयो नि तपाईहरु हैन। खासै केही गरेको छैन, हिजोको सेम हो। अब म के गर्छु यहाँ अर्को पीसी एड गर्छु यतापट्टिकोमा है एडिसनली। अब म यसको पनि LAN कनेक्टिभिटी बनाउँछु। सरी अब यसको LAN कनेक्टिभिटी जुन मैले कनेक्ट गरेँ कुन इन्टरफेसमा 001 मा ओके 001 मा कनेक्ट गरेँ। कन्फिगर टर्मिनल इन्टरफेस
001 इन्टरफेस GI 001 आईपी एड्रेस हामीले 10 सम्म दिइसकेका छौं 11 दिन्छु म 11.1.1.1 हो त्यसपछि गएर आईपी एड्रेस 255.255.255.0 यसलाई नो शटडाउन गरे मैले हो अब मैले के गर्छु यसलाई पनि के गर्छु OSPF मा एड गर्छु राउटर OSPF 1 ठीक छ नेटवर्क 11.1.1.0 255.25 सरी 0.0.0.255 यसलाई चाहिँ म एरिया 2 बनाउँछु अब है हेर्नुस् है यसलाई चाहिँ म यो इन्टरफेसलाई चाहिँ एरिया 2 बनाएँ मैले यसलाई मैले एरिया 2 बनाएँ भनेपछि अब हामीसँग के भयो त भन्दाखेरि अब यो ल्याबमा सिनारियो हामीसँग के छ यति इन्टरफेस जुन छ यो इन्टरफेस के भयो यो एरिया 1 भयो हो यो इन्टरफेस जुन छ यो एरिया 0 भयो यो इन्टरफेससँग कनेक्टिभिटी भएको जुन छ यो एरिया के भयो 2 भयो अब हो अब हेर्नुस् अब हामी कनेक्टिभिटी चेक गरौँ अब यो राउटरबाट हामीले नयाँ एड गरेको इन्टरफेसलाई चाहिँ पिङ गरेर हेरौँ पिङ गरौँ है त्यसपछि नयाँको कुन हो त 11.1.1.1 हो नि पिङ भएन फेरि टेस्ट गरौँ ओके अब मैले यहाँ सिनारियो भन्न खोजेको के छ भन्दाखेरि मेरो यो एरिया 0 भयो यो एरिया 1 मा भयो यो एरिया 2 मा भयो हैन बेसिकली यो CCNA मा आउने कोर्स होइन तर पनि गरेको बेला मैले गराइदिन हाल्न खोजेको मात्रै हो तपाई के हुन्छ भन्दाखेरि कुनै पनि तपाईले एरिया त मल्टिपल कन्फिगर गर्न सक्नुहुन्छ त्यसमा केही प्रब्लम भएन तर के हुन्छ भन्दाखेरि जुनै पनि एरिया कन्फिगर गर्नु भयो भने पनि त्यो एरिया चाहिँ 0 सँग कनेक्ट हुन एरिया 0 सँग कनेक्ट हुन जरुरी छ हैन जस्तो अहिले के छ त भन्दाखेरि एरिया 1 त 0 सँग कनेक्टेड छ यो इन्टरफेस युज गरेर हैन एरिया 1 तर एरिया 2 कुन चाहिँ एरियासँग कनेक्टेड छ त अहिले हैन एरिया 2 भने त एरिया 1 सँग कनेक्टेड छ हाम्रो यो एरिया त U1 हो नि त्यही भएको हुनाले हाम्रो के छ त भन्दाखेरि यो एरिया 0 को राउटिङ चाहिँ यो एरिया 1 सँग भयो तर एरिया 2 सँग भएन किन हाम्रो एरिया 2 चाहिँ एरिया 0 सँग कनेक्टेड छैन एरिया 0 भनेको के हो हामीले अस्ति एउटा सिनारियो कता हेरे जस्तो लाग्छ मलाई यहाँ हेर्नुस् न एरिया 0 भनेको यो एरिया हो हैन एरिया जुन 0 जुन छ यो एरिया हो यो एरियासँग तपाईको के छ त भन्दाखेरि यो एरिया 1 यहाँ छ हैन यो एरिया 1 यहाँ छ भनेदेखि यो एरिया 1 चाहिँ के छ त एरिया 2 सरी यो एरिया 1 छ यो त डाइरेक्टली कनेक्टेड छ यो सिनारियोमा एनीवे यहाँनिर के छ यो एरिया 0 छ भने जस्तो मानौ यो राउटर एरिया 1 मा थियो र यो राउटर एरिया 2 मा थियो भनेदेखि तपाईको यो राउटर चाहिँ यसरी यो एरिया 0 भनेको ब्याकबोन हो एरिया 0 लाई ब्याकबोन भन्छ हैन यो एरिया 0 मा कुनै पनि एरिया यदि डाइरेक्टली कनेक्टेड छैन भने पनि त्यसलाई कुनै न कुनै तरिकाले तपाईले चाहिँ एरिया 0 सँग डाइरेक्टली कनेक्टेड गराउनु पर्ने हुन्छ अनि मात्र चाहिँ तपाईको के हुन्छ भन्दाखेरि एरियाले काम गरिरहेको हुन्छ त्यो राउटिङ टेबलले काम हुन्छ हो हाम्रो पनि यहाँ निर सिनारियो के छ त फेरि मैले पिक्चर बनाउनु पर्यो यो एरिया 1 मा छ यो इन्टरफेस जुन छ यो एरिया 2 मा छ र यो इन्टरफेस जुन छ हाम्रो यहाँको लाइन भनौं त्यो चाहिँ हाम्रो के छ भन्दाखेरि एरिया चाहिँ तपाईको 0 मा छ भन्नेपछि अब हामीले के गर्नु पर्यो यो एरिया जुन 2 छ यसलाई 1 यो 0 यो 2 अब एरिया 2 लाई हामीले के गर्नु पर्यो एरिया 0 सँग चाहिँ तपाईको कनेक्टिभिटी फिजिकल त हामीसँग कनेक्टिभिटी गर्न सकिदैन अहिले हामीले के गर्छौं त भन्दाखेरि लजिकल कनेक्टिभिटी गराउँछौं जसलाई हाम्रो ल्याङ्ग्वेजमा हाम्रो यो CCNA को ल्याङ्ग्वेजमा भर्चुअल लिंक भनेर भन्छ र यो भर्चुअल लिंक कसरी गराइन्छ त भन्दाखेरि राउटरको लुपब्याक आईपी युज गरेर गराइन्छ हो त्यही भएर OSPF मा लुपब्याक आईपी चाहिँ एकदमै इम्पोर्टेन्ट छ त्यही भएर हाम्रो राउटरमा प्रत्येक राउटरमा लुपब्याक आईपी हालिएकै हुन्छ र हुनै पर्छ यदि OSPF गर्दै हुनुहुन्छ र तपाईसँग मल्टिपल एरियाहरु छ भने अब म के गर्छु भर्चुअल इन्टरफेसहरु एड गर्छु यो राउटरमा किनभने हामीले भर्चुअल इन्टरफेस युज गरेर नै हामीले चाहिँ के गर्छौं भन्दाखेरि राउटरलाई चाहिँ राउटर मल्टिपल एरियाहरु जुन चाहिँ एरिया 0 सँग कनेक्टेड छैन
जुन अरू एरियाहरुसँग कनेक्टेड भएको छ त्यो एरियाहरुलाई चाहिँ भर्चुअल लिंक युज गरेर हामीले एरिया 0 सँग कन्फिगर गराउँछौं। इन्टरफेस लुपब्याक 0 भनेर मैले बनाएँ यहाँ, लुपब्याक 1 भनेर बनाउँछु म यो फर्स्ट राउटरमा हैन त। आईपी एड्रेस 1.1.1.1 255.255.255.255 हैन। हो यसरी मैले एउटा यो राउटरमा भर्चुअल इन्टरफेस बनाएँ। त्यसपछि गएर म राउटर 2 मा बनाउँछु। राउटर 2 को लागि पनि इन्टरफेस कन्फिगर टर्मिनल इन्टरफेस लुप 2 हैन त। आईपी एड्रेस 2.2.2.2 255.255.255 प्रिन्ट गरौँ। त्यसपछि गएर थर्ड राउटरमा जाउँ, कन्फिगर टर्मिनल हैन त। त्यसपछि गएर तपाईं के गर्छ इन्टरफेस लुप 3 भनेर मैले बनाएँ हैन त। लुप 3 भनेर मैले बनाएँ। त्यसपछि गएर आईपी एड्रेस गरेँ मैले कति त 3.3.3.3 255.255.255 मेरो के भयो यसरी मैले चाहिँ लुपब्याक एड्रेस बनाएँ। ठीक छ, लुपब्याक एड्रेस यसरी मैले डिफाइन गरेँ। So IP OSPF राउटर आईडी 9.1.1 यसको म OSPF फेरि एकचोटि रिकन्फिगर गर्छु है, किनभनेदेखि तपाईको राउटर आईडी जुन छ त्यो पनि OSPF इन्टरफेसको हुनुपर्ने हुन्छ। रिकन्फिगर गरिहालौँ। राउटर OSPF राउटर OS नो राउटर show run राउटर नो राउटर OSPF 1 गरौँ, राउटर OSPF 1 गरौँ। त्यसपछि यो कपी गरौँ दुईटा लाइन बोथ, यसलाई पेस्ट गरौँ। राउटर 1 मा भयो, राउटर 2 मा पनि हेरौँ हामी। सो रन नो राउटर OSPF 1 राउटर OSPF 1 तपाईले कमान्डहरु यसरी पहिले नोटप्याडमा रेडी गरेर राखेर धेरै कमान्डहरु छ भने यसरी पेस्ट गर्न पनि सक्नुहुन्छ है, कपी पेस्ट गर्न पनि सक्नुहुन्छ। एकैचोटि आएर गर्नुपर्छ भन्ने छैन, सबै नोटप्याडमा डिजाइन गर्यो अनि त्यसपछि त्यहाँ पछि सिस्को स्विचमा लगइन गर्यो अनि गरे पनि हुन्छ। को एड्रेसबाट देखाउनको लागि मैले गर्नु परेको राउटर OSPF 1 यसलाई मैले पेस्ट गरेँ। IP OSPF इन्टरफेस राउटर आईडी 10.3.3.3 छ। त्यसपछि गएर फर्स्टको राउटर आईडी पनि हेरौँ, हामीले फर्स्ट र सेकेन्ड बिचको बनाउने हो। सो नेबर फुल छ। अहिले तपाईको नयाँ राउटर आईडी मा ल्यायो यो नेबर। सो IP OSPF इन्टरफेस राउटर आईडी ओके। अब हामी भर्चुअल लिंक क्रिएट गर्छौं है, हामीले भर्चुअल लिंक क्रिएट गर्छौं। अब भर्चुअल लिंक कसको बीच क्रिएट गर्नुपर्ने छ, यो राउटर र यो राउटर बीच क्रिएट गर्नुपर्ने छ, किनभने यो राउटर एरिया 2 मा भएको जुन यो राउटर छ यो राउटर र तपाईको चाहिँ यो राउटर बीच चाहिँ भर्चुअल लिंक कनेक्टिभिटी चाहिएको छ। र तपाईको भर्चुअल लिंकको कुनै तपाईले पिक्चरमा चाहिँ तपाईको चाहिँ नक्साहरु चाहिँ के भन्छ तपाईको ड्राइङहरु हेर्नु हो भनेदेखि चाहिँ त्यसको चाहिँ लिंक के गरेको हुन्छ भन्दाखेरि डट डट लाइनले चाहिँ डिफाइन गरेको हुन्छ है। यसरी यो डट डट लाइनले डिफाइन गरेको छ भनेदेखि OSPF युज गरेको छ र त्यहाँ भनेदेखि तपाईको यसले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि त्यो बिट चाहिँ भर्चुअल लिंक चाहिँ कनेक्टिभिटी रहेछ भनेर बुझाउँछ। ओके, यसरी डिफाइन गरेको हुन्छ। अब राउटर 1 मा म जान्छु।
हैन। त्यसपछि गएर कन्फिगर टर्मिनल गर्छु म हैन। त्यसपछि गएर राउटर OSPF1 गर्छु हैन त। त्यसपछि गएर हाम्रो कमान्ड छ एरिया हैन। एरिया अब तपाईले चाहिँ के डिफाइन गर्नुपर्ने हुन्छ भन्दाखेरि भर्चुअल लिंक जहिले पनि बनाउँदाखेरि तपाईको अब यो राउटर 1 जुन म अहिले एरिया 0 मा छु, एरिया 0 बाट भर्चुअल लिंक जुन राउटर 3 मा छ त्यो एरियामा जानलाई कुन चाहिँ एरिया हुँदै जाने भनेर ट्रान्जिट एरिया डिफाइन गर्नुपर्ने हुन्छ। हामीसँग धेरैवटा डिफाइन नम्बरहरू छन् हैन। हामीसँग धेरैवटा एरियाहरू होला। भनेपछि तपाईको के छ त भन्दाखेरि कुन एरिया ट्रान्जिट हुँदै जाने भनेर चाहिँ भर्चुअल लिंकले देखाइदिनु पर्ने हुन्छ। त्यो एरिया भनेको अहिले हाम्रो 1 हो। हाम्रो चाहिँ एरिया 1 हुँदै जान्छ हैन त। अनि त्यसपछि गएर मैले यहाँनिर सिस्को हेल्प लिएर हेरेँ। हेर्दाखेरि के छ त भन्दाखेरि भर्चुअल लिंक भनेर हामीसँग यहाँबाट धेरैवटा छ। अहिले हामीले हेर्ने भनेको भर्चुअल लिंक हो। हामीसँग के छ त भन्दाखेरि भर्चुअल लिंक भनेर मैले डिफाइन गरेँ। कहाँ जाने त तपाईको एरिया जुन चाहिँ 2 हामीले पुग्नु पर्ने छ त्यो राउटरको आईपी एड्रेस, लुपब्याकको आईपी एड्रेस मैले डिफाइन गर्ने हो। यसरी मैले चाहिँ फर्स्ट राउटरमा बसेर है, यो राउटर 1 हो, यो राउटर 1 मा बसेर जुन एरिया 0 मा भएको छ त्यो राउटरमा बसेर मैले के भने त भन्दाखेरि म एरिया 2 मा जानुपर्ने छ। एरिया 2 को लुपब्याक एड्रेस भनेको यहाँ दिएको छ। तर एरिया 2 मा जानलाई चाहिँ तपाईको ट्रान्जिट एरिया कुन हो त, ट्रान्जिट कहाँ हुँदै जाने त भनेर भन्दाखेरि यो एरिया दिने हो। यो तपाईको जुन पाए त्यही नम्बर दिएर हुँदैन यसमा चाहिँ हैन। हामीसँग एरिया 0 कन्फिगर छ, त्यही भएर एरिया 0 दिएको हो। ओके, मैले यसरी यहाँ डिफाइन गरेँ। मैले यहाँ गर्नुपर्ने काम यति हो, केही पनि छैन गर्नुपर्ने काम भनेको अब है। खाली मैले के भने भन्दाखेरि एरिया 1 हुँदै भर्चुअल लिंक चाहिँ 333 मा जा भनेर मैले डिफाइन गरेको हो। यसको राउटर 1 डिफाइन गर्छु। म राउटर 3 मा जान्छु। हामीले राउटर 2 मा गर्नुपर्ने केही पनि छैन। खाली राउटर 2 को चाहिँ एरिया युज गर्ने मात्र हो हामीले। कन्फिगर टर्मिनल इन्टर राउटर OSPF1 यहाँ पनि तपाईको के भयो त भन्दाखेरि एरिया 1 हुँदै हैन त भर्चुअल लिंक बनाएर भर्चुअल आईपी एड्रेस 111 मा जाने भनेर मैले डिफाइन गर्ने। यति हो वास्तवमा हामीले गर्ने भनेको चाहिँ हैन। अब हामी हेरौँ सो आईपी OSPF नेबर गरेर हेरौँ। रन गरौँ। एक्चुअली हाम्रो नेबर रिलेसनशिप फर्म हुनुपर्ने हो। रियल लिंक एरिया 1 भर्चुअल लिंक 333 करेक्ट छ। यो 3 मा जाने हो। यसको हेरौँ एक्चुअली सो रन ओके। एरिया 1 भर्चुअल लिंक 111 सो आईपी OSPF नेबर राउटर 2 मा हामीले युज गर्नु पर्दैन। यहाँ यो तपाईको ल्याब गर्दाखेरि प्याकेट ट्रेसरमा चाहिँ कहिलेकाहीँ प्रब्लम आउँछ है। मैले पहिला पनि फेस गरेको कुरा हो। एक्चुअली म यो राउटरहरूलाई रिबुट गरेर हेर्छु है। भएन भनेदेखि एक्चुअली कमान्ड हटाएर फेरि राखेर हेरौँ नभए। कन्फिगर टर्मिनल राउटर OSPF1 नो एरिया 1 भर्चुअल लिंक 3.3.3 भनेपछि ब्याकग्राउन्डमा चाहिँ कमान्ड रन भइरहेको देखाइरहेछ। फेरि हामीले एड गरौँ एरिया 1 देर वेट गरौँ न। वेट गरौँ, सायद अपडेट हुनलाई टाइम लागेको हो कि के हो।
र जस कहिलेकाहीँ प्रब्लम चाहिँ हुन्छ। यो बिचमा एउटा सिनारियो हेरिहालौँ अनि त्यसपछि त्यसलाई फेरि एकचोटि रिभाइज गरेर हेरौँला। अब तपाईँको ओएसपीएफमा एउटा अर्को सिनारियो के भन्छु भने म तपाईँहरूलाई एउटा सिनारियो के पनि गरिहालौँ भने जस्तो मान्नुहोस् कि तपाईँको ओएसपीएफको टाइमिङ जुन छ त्यो भनेको के छ, हामीले हिजो पनि हेरेको थियौँ कि एभ्री 10 सेकेन्डमा के गर्छ त ओएसपीएफले चाहिँ हेलो प्याकेट चाहिँ पठाइरहेको हुन्छ, जुन चाहिँ हाम्रो हर्टबिट हो होइन ओएसपीएफको, जसमा चाहिँ तपाईँको धेरैवटा चिजहरू रहिरहेको हुन्छ होइन त। धेरैवटा छ नि त टेबलमा, राउटर आइडी, ब्याकअप राउटर आइडी, डेजिनेटेड राउटर आइडी, त्यस होइन अरू अरू के कुराहरू छ नि त, टाइमिङ इन्टरभलहरू, त्यो सबै कुराहरू छ। अब तपाईँको यो सिनारियोमा हेरौँ, मैले यो सिनारियो डिलिट गरेँ। अब तपाईँको यो सिनारियो के छ भन्दाखेरि यो राउटरले यो राउटरसँग डेटा एक्सचेन्ज गर्नलाई त केही प्रब्लम छैन, छ र छैन नि त होइन। त्यस्तै यो राउटरले यो राउटरसँग डेटा एक्सचेन्ज गर्न नि केही प्रब्लम छैन होइन। यो राउटरले यो राउटरसँग नि त्यो टेबलहरू एक्सचेन्ज गरिरहन सक्छ, यो राउटरले यो राउटरसँग टेबलहरू एक्सचेन्ज गरिरहन सक्छ। यो त जरुरी नै भयो, किन हामी भन्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ यो राउटर कनेक्टिभिटी हो, यिनीहरूले आफ्नो इन्फर्मेसन एक्सचेन्ज गर्न जरुरी छ। अब मान्नुहोस् कि यो राउटरको जुन हामीले बनाएको छौँ यो चाहिँ ल्यान इन्टरफेस हो नि त होइन, यो ल्यान इन्टरफेस हो। यो के हो? ल्यान इन्टरफेस हो। भनेपछि यो राउटरले यो ल्यानलाई आफ्नो हेलो प्याकेट ब्रोडकास्ट गरिरहन जरुरी छ त? छैन सर। छैन नि, किन भन्दाखेरि तपाईँको यो अर्को त राउटरै होइन, यसलाई त टेबलै चाहिएको छैन। यसले त आफ्नो पिसीमा यो ल्यानमा जति पनि कनेक्टिभिटी भएको छ ती पिसीहरूले त गेटवेहरू राखेर आफ्नो राउटरसँग कनेक्टिभिटी गर्ने हो। भनेपछि एभ्री 10 सेकेन्डमा के भयो त भन्दाखेरि यो इन्टरफेसको रिसोर्सेस चाहिँ के भयो? वेस्टेज भयो होइन, ब्यान्डविथहरू चाहिँ वेस्टेज भयो नि त। यसको पनि त्यही भयो। भनेपछि हामीले के गर्न सक्छौँ भन्दाखेरि यदि राउटरको इन्टरफेस ओएसपीएफ कन्फिगर गर्नुभएको छ र यदि त्यो राउटरको इन्टरफेस पक्कै पनि राउटर कनेक्टिभिटी भएको छ भनेपछि एउटा न एउटा इन्टरफेस तपाईँको ल्यानमा गइहाल्छ। राउटर बिच मात्र काम गर्ने त होइन होइन र एट द इन्ड त्यो त गएर चाहिँ कहाँ जान्छ त? इन डिभाइसमा त गइ नै हाल्छ काहीँ न काहीँबाट। भनेपछि तपाईँले इन डिभाइसमा गएपछि त्यो इन डिभाइसले चाहिँ हेलो प्याकेट ब्रोडकास्ट नगरोस् भनेर हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो जुन इन्टरफेस छ होइन, त्यो इन्टरफेसको चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो इन्टरफेस हो, यो इन्टरफेस हो होइन त। यो दुईवटा इन्टरफेसको लागि चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि इन्टरफेसको नाम यहाँ छ है, यो इन्टरफेसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि प्यासिभ बनाएर राख्न सक्छौँ होइन। प्यासिभ इन्टरफेस बनाएर राखिसकेपछि हाम्रो के भयो भन्दाखेरि यो इन्टरफेसले चाहिँ हेलो प्याकेट चाहिँ ब्रोडकास्ट नगर्ने भयो है। यो पनि तपाईँको के छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट छ तपाईँको ल्यान इन्भाइरोमेन्टमा काम गर्दाखेरि। वान टाइम तपाईँले सेट गर्नुहुन्छ, त्यसपछि गएर चाहिँ सेट गर्नु परेन होइन। अब त्यो गरेर हेर्छु भने म चाहिँ गएर यहाँनिर तपाईँको के छ भन्दाखेरि अब जुन राउटरमा गर्नु छ त्यहीँ जानु पऱ्यो, कन्फिगर टर्मिनल होइन। त्यसपछि गएर हामीले के गर्नु पऱ्यो, हाम्रो राउटर ओएसपीएफमा त जानै पऱ्यो, हाम्रो प्रोसेस 1 छ यसमा जानै पऱ्यो। यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि यसो हेल्प लिएर हेरौँ, धेरै कमान्डहरू भेटिन्छ। यहाँनिर प्यासिभ इन्टरफेस भनेर छ होइन। यो प्यासिभ इन्टरफेस बनाउने हामीले प्यासिभ इन्टरफेस होइन। त्यसपछि गएर कुन इन्टरफेसलाई भनेर हामीले इन्टरफेसको नाम दिने हो होइन। गिगाबिट हामीसँग भएको कुन छ त? गिगाबिट इथरनेट होइन, 0/0/1 बस यति हो होइन। यसरी तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि इन्टरफेसलाई प्यासिभ बनाउन सक्नुहुन्छ। अब हाम्रो यहाँ डिबगिङ गरेर हेर्न मिल्दैन प्याकेट ट्रेसरमा, तपाईँले चाहिँ डिबगिङ गरेर हेर्नुभयो भनेदेखि होइन, डिबग आइपी ओएसपीएफ हेलो भनेर हेर्नुभयो भनेदेखि अब मसँग प्याकेट ट्रेसरमा हेलो भन्ने कमान्डै सपोर्ट गर्दैन। हेलो गरेर हेर्नु भनेदेखि तपाईँले यसको रिजल्ट पनि हेर्न सक्नुहुन्छ है। यसरी के गर्न सकिन्छ त भन्दाखेरि हामीले यो इन्टरफेसलाई जुन चाहिँ तपाईँको ल्यान्डसँग कनेक्टिभिटी भएको इन्टरफेस छ, मैले थर्ड राउटर पनि गर्दैछु है, राउटर ओएसपीएफ 1, यसमा पनि हाम्रो इन्टरफेस कुन छ? प्यासिभ इन्टरफेस होइन, GI 0/0/1। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि यो राउटरमा जुन भएको चाहिँ कनेक्ट इन्टरफेसहरू छ, जुन ल्यान्डमा कनेक्टेड छ, त्यो इन्टरफेसलाई चाहिँ हामीले त्यो इन्टरफेसलाई चाहिँ प्यासिभ बनाएर राख्न सक्छौँ, ताकि उसले हेलो प्याकेट सेन्ड गर्दैन प्रत्येक 10 सेकेन्डमा होइन। तपाईँको त्यसरी 10 सेकेन्डमा हेलो प्याकेट पठायो भने त कति भन्ने भयो तपाईँको? 1 मिनटमै 6 चोटि जाने भयो, 1 घन्टामा कति चोटि जाने भयो त होइन? 6×36 360 चोटि। भनेपछि तपाईँको के हो त? रिसोर्सेस एकदमै वेस्टेज भयो नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी चाहिँ प्यासिभ इन्टरफेस बनाएर हेर्छौँ हामीले। एकचोटि हामी बाहिर छौँ, सो आइपी ओएसपीएफ
रिस्टार्ट गरेँ है मैले राउटरहरू एकचोटि, किन हाम्रो अहिले त्यो कन्फिगर भएको चाहिँ इफेक्ट भएको छैन। यो राउटरलाई रिस्टार्ट गरेँ मैले, रिलोड, यो राउटरलाई गरेँ मैले, तपाईँले घरमा नि प्र्याक्टिस गर्नु, कमान्ड यही नै हो तपाईँको हैन, जुन मैले यो भर्चुअलमा गर्दाखेरि। र तपाईँ के छ भन्दाखेरि अब यो प्याकेट ट्रेसरमा कहिले चल्छ कहिले चल्दैन, थ्योरिकल सिनारियो र कमान्ड त्यही नै हो। एकचोटि हेरौँ फेरि, इनेबल सो आइपी ओएसपीएफ नेबर, होल्ड अन, एकचोटि हेरौँ, लुप ब्याक ठिकै छ, यसको आएछ यो अहिले चाहिँ हो। यसरी तपाईँ के हो त ओएसपीएफ चाहिँ रेडी भयो, यसरी ओएसपीएफ भर्चुअल लिङ्क चाहिँ ठिक छ। सो आइपी ओएसपीएफ नेबर गरेर हेरौँ, यसरी हाम्रो के छ त रिलेसनसिप चाहिँ ओएसपीएफ भर्चुअल लिङ्कमा चाहिँ रेडी भयो हैन। तपाईँको फिजिकल कनेक्टिभिटी त छैन नि त। त्यस्तै गरेर अर्को राउटरमा पनि हेरौँ के छ, के भन्छ, इनेबल इनेबल सो आइपी ओएसपीएफ नेबर, हेर्नुहोस् त यहाँ पनि हाम्रो के छ भन्दाखेरि रेडी भएछ। कहाँ त भन्दाखेरि यहाँनिर, कहाँ भन्दाखेरि नेबरसिप यो वानसँग चाहिँ हाम्रो भर्चुअल लिङ्कबाट रेडी भएछ। अब हामीले पिङ गरेर हेरौँ कसलाई त भन्दाखेरि यो इन्टरफेस जुन छ आइपी सो आइपी सो यो 8.1.1 चाहिँ हाम्रो चाहिँ के हो त भन्दाखेरि ल्यान्डको सेगमेन्ट हो नि त। अब पिङ गरेर हेरौँ यहाँबाट, पिङ राउटर 3 बाट है 8.1.1.1 ठिक छ। ठिक छ। यसरी हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि यदि तपाईँको मल्टिपल एरियाहरू छ र तपाईँले चाहिँ कुनै पनि एरिया मल्टिपल एरिया छ भने एरिया 0 सँग कनेक्टेड हुन जरुरी छ। एरिया 0 भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ ब्याकबोन हो हैन, ब्याकबोनसँग कनेक्टेड हुन जरुरी हुन्छ। त्यो ब्याकबोनसँग हामीले के पर्ने हुन्छ भन्दाखेरि यसरी चाहिँ हाम्रो के गर्छौँ त भर्चुअल इन्टरफेस चाहिँ हामीले क्रिएट गर्नुपर्ने हुन्छ। भर्चुअल इन्टरफेस हामीले बनाउनु पर्यो हो। भर्चुअल इन्टरफेस हामीले चाहिँ कुन एरिया ट्रान्जिट एरिया हो भनेर डिफाइन गरेर बनाउने हो। ठिक छ, यो एउटा एकदम इम्पोर्टेन्ट कन्सेप्ट हो। अब लास्ट एउटा म गर्छु ओएसपीएफमा चाहिँ टाइम छ अलिकति गरिहालौँ ल। अब हामी के गरौँ भन्दाखेरि अझ एउटा राउटर एड गरौँ, यो राउटर एड गरौँ, म एड गर्छु है। त्यसपछि गएर के गरौँ भन्दाखेरि सिरियल इन्टरफेस कनेक्ट गरौँ आज अहिले। यसमा सिरियल इन्टरफेस हामीसँग छैन। क्लियर छ नि, क्लियर हुनुहुन्छ नि अहिलेसम्म? हजुर सर। ओके, म सिरियल इन्टरफेस हाम्रो यो राउटरमा छैन। यहाँ हेर्नुहोस् त, यहाँ मैले चाहिँ यो राउटर अन गरेँ हैन। राउटर अन गरेपछि हामीसँग के छ भन्दाखेरि यहाँ चाहिँ 4वटा पोर्ट छ, यहाँ देखिरहेको छ नि त हैन। यसलाई चाहिँ जुम गरेर नि हेर्न मिल्छ, जुम इन गरेर नि हेर्नुहोस्। 4वटा यहाँनिर इथरनेट पोर्ट छ, यहाँ हामीसँग कन्सोल पोर्ट छ, अक्जिलियरी पोर्ट छ हैन। तर हामीसँग सिरियल पोर्ट छैन। म सिरियल पोर्ट कनेक्टिभिटी गर्छु and it's zoom out। र कुनै पनि चाहिँ तपाईको स्लट एड गर्दाखेरि चाहिँ के गर्नुपर्ने हुन्छ, राउटरलाई स्विच अफ गर्नुपर्ने हुन्छ। यो भनेको मोडुलर राउटर हो। तपाईले यसमा चाहिँ एउटा दुईटा तीनटा मोडुल चाहिँ एड गर्न मिल्ने रहेछ हैन। तपाईले एक्स्ट्रा पछि किनेर ल्याउने एड गर्ने। त मैले सिरियल इन्टरफेस एड गर्ने, ठिक छ। यो राउटर मैले पावर अन गरेँ। अब मैले यो राउटरसँग कनेक्टिभिटी गर्छु। यो राउटरलाई पनि के गरौँ भन्दाखेरि एकचोटि शटडाउन गरौँ।
फिजिकलमा जाउँ किनभने यसमा नि छैन नि त हामीसँग इन्टरफेस त सिरियल त मैले सटडाउन गरेँ पावर अफ गरेँ यहाँ पावर थिचेँ नि त मैले होइन यहाँनिर पावर बटन छ राउटर पनि सेम यही कन्सेप्ट हुन्छ है सेम यही कन्सेप्ट हुने हो नि होइन मैले यहाँ पावर अफ गरेँ यहाँनिर अहिले चाहिँ पावर अफ गरेपछि म के गर्छु त भन्दाखेरि अब यो इन्टरफेसलाई एड गर्छु ठिक छ मैले अन गरेँ अब म के गर्छु त भन्दाखेरि सिरियल कनेक्टिभिटी चाहिँ गर्छु बाई डिफल्ट तपाईँले लिनुभयो भने सिरियल कनेक्टिभिटी लिइहाल्छ यो सिरियल कनेक्टिभिटी यहाँ यसरी देखाए पनि सिनारियो के हुन्छ अरे अस्ति नै मैले भनेको थिएँ नि सिएसयु डिएसयु हुन्छ यो आइएसपीले कनेक्टिभिटी दिन्छ होइन त त्यही तरिकाले जाने हो नि त्यो सबै त अब म के गर्छु भन्दाखेरि अब म के गर्छु भने आरआइपी कन्फिगर गर्छु यसमा रिप कन्फिगर गरेर राउटरलाई चाहिँ रिडिस्ट्रिब्युट गरौँ नि त ल यसलाई मान्नुहोस् कि हाम्रो चाहिँ आइएसपी भन्दा बाहिरको राउटर हो एउटा हाम्रो अर्गनाइजेसन भन्दा बाहिरको राउटर मान्नुहोस् ल इनेबल गरेँ होइन कन्फिगर टर्मिनल यसको राउटर नाम चाहिँ राउटर होस्ट नेम चाहिँ मैले के गरेँ त भन्दाखेरि राउटर 4 भनेर दिएँ मैले यसमा ठिक छ इन्टरफेसमा आइपी राखौँ इन्टरफेस सिरियल 0/1/0 छ यसको आइपी मैले के राख्दै भन्दाखेरि 7/IP एड्रेस 7.1.1.1 राखेँ 255.255.255.0 राखेँ मैले आइपी एड्रेस आइपी एड्रेस मैले आइपी हटाएँ है मैले यसको डिफल्ट सबनेट मार्क्स राखेँ किन भन्दाखेरि म आरआइपी कन्फिगर गर्न लागेको हो होइन तपाईँले चाहिँ आरआइपीले चाहिँ के गर्छ त सबनेटिङ सपोर्ट गर्दैन तपाईँले सबनेटिङ राखे पनि तपाईँले आरआइपी गर्नु भने त्यसले क्लास एकै नेटवर्क भनेर सम्झिन्छ त्यही कारणले मैले चाहिँ बाई डिफल्ट सबनेट मार्क्स राखेँ मैले नो सटडाउन गरेँ अब त्यसपछि गएर गरौँ डब्लुआर राइट गरिदिएँ मैले यो राउटरको पनि सिरियल इन्टरफेसलाई कन्फिगर गरौँ इनेबल कन्फिगर टर्मिनल सिरियल इन्टरफेस सिरियल 0/0/1/0 SE ओके एड्रेस 7.1.1.2 राख्यौँ 255.255.2 सरी 0.0.0 ओके प्रिन्ट गरेँ मैले त्यो राउटरले चाहिँ पिङ हुन्छ कि हुँदैन हेरौँ 7.1.1.1 इन्टरफेस ब्रिफ गरेर छु दिएको सिरियल 0107112 त्यो ठिक छ ओके यो राउटरमा हेरौँ इन्टरफेस ब्रिफ अरे आइपी नहीं छैन ओके कन्फिगर टर्मिनल इंटरफेस सीरियल 010 आईपी एड्रेस 7.1.1.1 255.0.0.0.0 7.1.1.2 ठिक छ अब के गर्नु त भन्दाखेरि यो यसमा चाहिँ हामी राउटर यो जुन राउटर 4 बनाएको छौँ यसमा रिप गरौँ हामीले कन्फिगर टर्मिनल राउटर आरआइपी हो हामीले के छ त राउटर धेरै छ नि त यहाँनिर हामीले के गर्नु त भन्दाखेरि बिजिपी इआइजिआरपी ओएसपीएफ आरआइपी छ होइन मैले यसमा चाहिँ रिप गर्न लागेको राउटर रिप होइन त्यसपछि गएर
यसमा हामीले युज गर्यौं भनेको नेटवर्क, यसमा पनि त्यही हो, तर यसको सबनेट मास्क दिनु पर्दैन। हामीले खाली डिफाइन गरिदिनु भनेको 7.1.1.0 बस यति हो रिप भनेको। मैले रिप गरेँ, ठीक छ, यो इन्टरफेसमा। अब यसमा पनि गरेँ मैले कन्फिगर टर्मिनल हैन, त्यसपछि गएर राउटर आरआईपी नेटवर्क हामीसँग कुन नेटवर्क छ यसमा पनि 7.1.1.0 को नेटवर्क छ, मैले गरिदिएँ। अब तपाईँ के छ त भन्दाखेरि अब मान्नुहोस् है, मेरो राउटर रिप त इनेबल भयो यसमा। अब हेर्नुहोस्, मान्नुहोस् कि यो राउटर 2 मा बसौँ हामी, यसबाट पिङ गरेर हेरौँ, इनेबल पिङ गरौँ 7.1.1.1 पिङ हुन्छ। हुँदैन, भएन हैन, यहाँनिर जाँदैछ तपाईँको। ओके, पिङ भएन हैन। तपाईँ के छ भन्दाखेरि अब हाम्रो यसमा यहाँको सिनारियो के छ भने तपाईँको यो राउटरमा रिप छ, यो राउटरमा यो इन्टरफेसमा रिप छ, यो इन्टरफेसमा ओएसपीएफ छ हैन। यता त हाम्रो के छ, ओएसपीएफ छ हैन। यताको कनेक्टिभिटीलाई प्रब्लम भएन, यताको कनेक्टिभिटीलाई प्रब्लम भयो त भएन। भनेपछि अब तपाईँ के छ भन्दाखेरि अब तपाईँको चाहिँ यो राउटर जुन छ, यहाँ रिप र ओएसपीएफ कन्फिगर भएको राउटर जुन छ, यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, राउटिङलाई रिडिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। यो राउटरमा चाहिँ राउटिङ रिडिस्ट्रिब्युट गर्ने, कुन चाहिँ तपाईँले युज गर्नुपर्छ प्रोटोकल, त्यो त्यसको आधारमा रिडिस्ट्रिब्युट गर्नु पर्यो, ठिक छ। म एउटा चाहिँ गरेर देखाउँछु। अब यहाँनिर यो राउटरमा जाउँ हामी, राउटर 1 मा हामीले रिडिस्ट्रिब्युट गर्नुपर्ने हो कन्फिगर टर्मिनल हैन त। हामीसँग राउटर रिप पनि छ, यहाँ राउटर रिपमा गएँ म, हेर्नुहोस् है ध्यान दिएर, राउटर रिप गरेँ मैले। त्यसपछि गएर यसलाई हामीले रिडिस्ट्रिब्युट गर्छौँ कोसँग, ओएसपीएफ हाम्रो 1 चाहिँ प्रोसेस आइडी 1 भएकोसँग हैन त। हामी मेट्रिक दिउँ, मेट्रिक भनेको हाम्रो एउटा स्पिड पोर्टको प्रायोरिटी भयो, मेट्रिक चाहिँ मैले 5 दिएँ, ठिक छ। यो के भयो त भन्दाखेरि रिप चाहिँ ओएसपीएफसँग चाहिँ तपाईँको चाहिँ रिडिस्ट्रिब्युट भयो। त्यस्तै अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब रिप सबनेटलाई रिडिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ। त्यसै गरी चाहिँ गएर हामीले रिडिस्ट्रिब्युट राउटर ओएसपीएफ 1 हैन। त्यसपछि गएर हामीले के गर्छौँ भन्दाखेरि रिडिस्ट्रिब्युट रिप सबनेट्सलाई चाहिँ हामीले गर्छौँ हैन, रिप सबनेट्स। त्यसपछि गएर रिडिस्ट्रिब्युट, त्यसपछि गएर रिप तपाईँको अहिलेको म्याट्रिक जुन छ, रिडिस्ट्रिब्युट म्याट्रिक METRIC त्यसपछि गएर 5 हो। यति हाम्रो चाहिँ कमान्ड छ। यति भएपछि हाम्रो के हो त भन्दाखेरि रिप र चाहिँ तपाईँको चाहिँ ओएसपीएफ बिच चाहिँ राउटिङ चाहिँ रिडिस्ट्रिब्युट भयो। यहाँ हामीले हेरौँ एकचोटि, हामीले यहाँनिर रिप गरेका छौँ, यो राउटरमा हाम्रो रिपको नेटवर्क छँदैछ हैन। हामीले चाहिँ के गरेछौँ त भन्दाखेरि राउटिङलाई चाहिँ रिडिस्ट्रिब्युट गरेका छौँ म्याट्रिकसँग, म्याट्रिक 5 सँग हो। अब हामीले के गरौँ त, पिङ गरेर हेरौँ एकचोटि राउटर चाहिँ, अथवा यो फर्स्ट राउटरबाट चाहिँ पिङ 10.1.1.1 लाई हेर्नुहोस् त, पिङ भयो नि। अब यो कनेक्टिभिटी भयो, ओके। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि मल्टिपल एरिया जुन छ त्यो राउटरहरूलाई पनि हामीले पिङ गर्न सक्ने भयो। अब अघि राउटर 2 मै बसेर हेरौँ, पिङ गरौँ 7.1.1.1 हेर्नुहोस् त, पिङ भयो नि हो। यसरी हामीले चाहिँ रिडिस्ट्रिब्युट गरेर हेर्न सकौँ। अब हामीले एकचोटि यो अस्तिको पिक्चरमा हेरौँ है। अब यहाँ हेर्नुहोस्, यो एएसबीआर राउटर हैन, एक्सटर्नल डोमेनसँग कनेक्टेड भएको हैन। यहाँ हेर्नुहोस्, यो अहिले हामीले बनाएको छ, एक्सटर्नल डोमेनसँग कनेक्टेड भयो हैन। यतापट्टि चाहिँ हाम्रो यो एएसबीआर पर्न गयो हैन। यो हाम्रो एरिया 0 को ब्याकबोन राउटर भयो, यो हाम्रो ब्याकबोन राउटर भयो हैन। यो हामीले पिक्चर डिफाइन गरेको थियौँ नि त अब अस्ति, यो हाम्रो पिक्चरमा डिफाइन भए अनुसार हो। त्यो यो हाम्रो एएसबीआर राउटर भयो। त्यसपछि गएर राउटर 1 एरिया 0 मा गयो। त्यसपछि एरिया बोर्डर राउटर भनेर हामीले चाहिँ डिफाइन गरेका थियौँ। एरिया बोर्डर भनेको के हो त भन्दाखेरि तपाईँको एरिया 0 र तपाईँको चाहिँ एरिया चाहिँ 1 सँग कनेक्टेड भएको राउटर भयो। यो हाम्रो एरिया बोर्डर राउटर पनि हो, यसैलाई पनि डिफाइन गर्न सक्यो यहाँनिर हैन। एरिया बोर्डर राउटर भनेर यो राउटर 1 लाई नै, किनभने यो दुईटै चाहिँ तपाईँ के छ त 0 सँग नि 1 सँग नि कनेक्टेड भएको छ। अब तपाईँको यिनीहरू भनेको के भयो त, मल्टिपल एरियाहरू भयो हैन। यिनीहरू हामीसँग के भयो त, मल्टिपल एरिया भएको राउटरहरू भयो। र मल्टिपल एरिया जुन छ त्यसलाई राउटर 0 मा युज गर्नलाई हामीले के गर्यौँ, हामीले चाहिँ भर्चुअल लिङ्क चाहिँ कन्फिगर गरेर कनेक्टिभिटी गरायौँ, ठिक छ।
यसरी चाहिँ तपाईँ के गरिएको हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ रिडिस्ट्रिब्युट गर्न सकिन्छ, मल्टिपल चाहिँ लेभलमा कन्फिगर गर्न सकिन्छ हैन, मल्टिपल एरियामा कन्फिगर गर्न सकिन्छ। मल्टिपल एरिया छ र तपाईँको चाहिँ एरिया 0 मा हामीले पुग्नु छ भनेदेखि भर्चुअल लिङ्क बनाएर चाहिँ कन्फिगर गर्न सक्छौँ। यी कुराहरू चाहिँ हाम्रो के छ भन्दाखेरि ओएसपीएफमा रियल लाइफ सिनारियोमा चाहिँ गर्नुपर्ने हुनसक्छ। क्लियर हुनुभयो? हजुर सर। ल तपाईँहरूले पनि कन्फिगर गरेर हेर्नु होला यसलाई। सर अनि यो एरिया फरक फरक भएपछि चाहिँ यो रेटहरू हेलोको रेटहरू चेन्ज पाइन्छ। के को रेटहरू? त्यो हेलो प्याकेटको रेट अनि त्यो हेलो प्याकेटको रेट तपाईँको नेबर राउटरसँग चाहिँ बराबर हुनुपर्छ। नेबरसँग बराबर जुन कनेक्टिभिटी भएको राउटर हो त्योसँग चाहिँ सेम हुनैपर्छ। हस्। तपाईँको अब यो राउटर चाहिँ यहाँ भर्चुअल कनेक्टिभिटी भएको थियो भने यो भर्चुअली कनेक्टिभिटी भएको यो चाहिँ जुन नेबर फर्म भयो हैन, त्यो राउटरसँग चाहिँ बराबर हुनु पर्यो। यहाँ जोसँग नेबर बनेको हुन्छ नि त, सो आइपी ओएसपीएफ नेबर भनेर हो। यहाँ नेबर कोसँग छ त भन्दाखेरि एउटा योसँग छ, एउटा टु राउटर आइडी भएको यो आइपीसँग छ, योसँग तपाईँको रेट बराबर हुनु पर्यो हैन, टाइमिङहरू। त्यसपछि गएर तपाईँको अर्को 3 भर्चुअल इन्टरफेस क्रिएट भएको छ भने योसँग पनि बराबर हुनु पर्यो। अब धेरै राउटरहरू भएको सिनारीमा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँ के छ त भन्दाखेरि अब जस्तो मान्नु कि यहाँबाट नि एक्सटेन्ड गरेर तपाईँले यहाँ अर्को राउटर कनेक्ट गर्नुभएको थियो। अब तपाईँको चाहिँ यो राउटर र यो राउटरको चाहिँ टाइमिङ बराबर हुनुपर्छ हैन। त्यसपछि यो राउटर र तपाईँले यहाँ एरिया 0 बनाउनु भएको छ भनेदेखि यो राउटरको टाइमिङ बराबर हुनुपर्छ हैन। तपाईँको अब यो राउटरसँग चाहिँ तपाईँको यो राउटरको टाइमिङ हेलो टाइमिङ चाहिँ म्याच हुनु पर्दैन है। हुन्छ सर। अब एउटा सानो सिनारियो छ, त्यसलाई हेरिहालौँ अनि त्यसपछि त्यहाँबाट यो ओएसपीएफलाई आज सकाइदिउँ हामी। सो आइपी ओएसपीएफ इन्टरफेस भनेर छ। हामीसँग के छ त भन्दाखेरि नि यो कस्ट जुन डिफाइन भएको छ, यो कस्टले के काम गर्छ भन्दाखेरि तपाईँको राउटर रिमोट नेटवर्कमा जाँदाखेरि कुन चाहिँ पाथ युज गरेर जाने भनेर डिफाइन गर्छ। हेर्नुहोस्, यो प्रत्येक इन्टरफेसको कस्ट आफ्नै हुन्छ। यहाँ हेर्नुहोस्, यसको कस्ट आफ्नै छ हैन। यो तपाईँको बेसिकल्ली अहिले चाहिँ तपाईँले जति पनि राउटर हेर्नुहुन्छ जसमा चाहिँ फास्ट इथरनेट अथवा गिगाबिट इथरनेट छ, त्यसको कस्ट 1 नै हुन्छ है, त्यसको कस्ट 1 नै हुन्छ। यो 1ले नै तपाईँ के गर्ने हो त भन्दाखेरि डिफाइन गर्ने हो कि मैले चाहिँ कुन पाथ भएर चाहिँ अर्को राउटरसम्म जाने अथवा चाहिँ तपाईँको रिमोट तपाईँको डेस्टिनेसन कहाँ छ त्यहाँसम्म जाने भन्ने कुरो कस्टले डिफाइन गर्छ। हामीसँग एउटै लिङ्क हुँदा त एउटै पाथ हो, हामीसँग प्रब्लमै भएन हैन। अब हाम्रो के छ त रियल इन्टरनेट लाइफमा जानु हो भनेदेखि तपाईँको के छ डिफ्रेन्ट सिनारियो हुन्छ र यो सिरियल जुन तपाईँको युज गर्नुहुन्छ यसको कथ हेरौँ है, पाथ हेरौँ। सो आइपी इन्टरफेस, सो आइपी ओएसपीएफ इन्टरफेस, ओएसपीएफ इन्टरफेस, सरी यसमा त ओएसपीएफ कन्फिगरै छैन नि सिरियलमा। सिरियल इन्टरफेस तपाईँले कन्फिगर गर्नुहुन्छ नि, सिरियल इन्टरफेसको चाहिँ आफ्नै कस्ट हुन्छ, फेरि छुट्टै कस्ट हुन्छ। र तपाईँको अब यहाँ सिनारियो मैले डिफाइन गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्नुहोस् कि यो राउटर 2टा राउटर 3टा राउटर हैन, 4वटा राउटर 5वटा राउटर, यता पनि त्यसपछि गएर चाहिँ यता अर्को राउटर, यता अर्को राउटर, यसरी यो राउटर विषय त तपाईँको इन्टरनेटमा गएपछि त कनेक्टिभिटी भएको हुन्छ नि त, कति टन्नै राउटर हुन्छ हैन। यता कनेक्टिभिटी भएको होला हैन, कनेक्टिभिटी जता पनि हुनसक्छ नि त हैन। यसरी तपाईँ के छ त भन्दाखेरि मान्नुहोस् कि अब तपाईँको यहाँनिर चाहिँ एउटा राउटर छ अरे, फेरि यो राउटर तपाईँको ल्यान्डसँग कनेक्टेड छ, ठिक छ। यो पिसी भयो, यसले यहाँनिर चाहिँ cisco.com भनेर टाइप गर्यो। त्यसपछि गएर तपाईँको यहाँ cisco.com को सर्भर चाहिँ एटदेखि यहाँ कता गएर यो पनि कसैको ल्यान्डमै हो नि त एक किसिमले त, यहाँ कनेक्टेड होला अरे हैन। अब तपाईँको यो cisco.com तपाईँले यहाँ टाइप गर्नुभयो भनेपछि यो राउटरले चाहिँ यो राउटरमा जाने भयो। अब तपाईँको यहाँ cisco.com मा यहाँ यो cisco.com को सर्भर जुन छ वेब सर्भर, यो सर्भरमा जाने पाथ त अब त धेरै छ नि त यहाँनिर हैन। यताबाट जाँदा पनि भयो यसरी हैन, यो बाटो युज गर्दै यहाँबाट गएर यहाँ गएर यतापट्टि गए नि भयो, त्यसपछि गएर यहाँबाट गएर यसो गरेर यता जाँदा नि भयो। भनेपछि तपाईँसँग के छ त मल्टिपल पाथ छ हैन। अब यो मल्टिपल पाथ जुन छ त्यो मल्टिपल पाथको चाहिँ तपाईँको चाहिँ यो सर्भरसम्म पुग्नको लागि तपाईँको कुन चाहिँ बाटो चाहिँ हुन्छ त भन्ने कुरो चाहिँ केले डिफाइन गर्ने हो त भन्दाखेरि तपाईँले प्रत्येक राउटरले आफ्नो इन्टरफेसको कस्ट डिफाइन गरेको हुन्छ।
र त्यो कस्टको आधारमा जति चाहिँ कस्ट लो भयो त्यति नै तपाईँको त्यो के हुन्छ भन्दाखेरि राउटरको राउटिङ चाहिँ त्यसैलाई नै प्रायोरिटी दिन्छ उसले। तपाईँको चाहिँ लो हुने बित्तिकै ए लो रहेछ भनेपछि यसको स्पिड रहेछ भन्ने चाहिँ एउटा चाहिँ सिनारियो बन्छ र त्यो राउटरको पाथ फलो गर्दै गइरहेको हुन्छ होइन। यसरी नै तपाईँको डिफाइन भइरहेको हुने हो। तपाईँको अस्ति मैले भनेको थिएँ तपाईँको होइन, यहाँ एउटा राउटर छ, यहाँ अर्को राउटर छ, यहाँ अर्को राउटर छ होइन। तपाईँको यो राउटर कनेक्टिभिटी यसरी छ होइन। तपाईँको के छ त भन्दाखेरि यहाँ एउटा पिसी छ, यहाँ एउटा पिसी छ भने तपाईँको अब यो लिङ्क चाहिँ मान्नुहोस् केबिपिएसमा छ, कुनै 56 केबिपिएसमा होला मान्नुहोस् होइन। यो चाहिँ 10 एमबिपिएसको लिङ्क छ, यो 10 एमबिपिएसको लिङ्क छ होइन। भने यो पिसीले चाहिँ तपाईँको चाहिँ यो डेस्टिनेसनमा यहाँ गएर कुनै रिसोर्स यहाँको एक्सेस गर्नु छ भनेदेखि कुन राउटर कुन चाहिँ युज गर्छ त भन्दा तपाईँको यदि रिप हो भने हब काउन्ट गर्छ, राउटर काउन्ट गर्छ, 56 केबिपिएस युज गर्छ किनभने उसले मेरो नजिकको राउटर यो भन्छ। तर तपाईँ के गर्छ भन्दाखेरि हामीले ओएसपिएफ युज गरेका छौँ भने उसले के गर्छ, यसको कस्ट कति छ डिफाइन गर्छ, यसको 10 होला होइन, कस्ट यसको 10 होला भनेपछि यसबाट युज गर्दाखेरि 10 × 2 20 एमबिपिएस युज हुने भयो भनेपछि स्टिल यसकै बाटो जाँदा लो हुने भयो। यसको त 56 छ, 56 भनेको यसको कस्ट त बढी होला होइन। यसरी चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि कस्ट डिफाइन भएको हुन्छ। ओके, कस्ट भनेको पोर्ट कस्ट अथवा ब्यान्डविड्थ क्याल्कुलेसन हुन्छ। कस्ट डिफाइन स्पिड अफ लिङ्क अफ द राउटर, राउटरको जुन चाहिँ लिङ्क छ त्यसको चाहिँ स्पिड डिफाइन गर्छ। यसलाई हामीले म्याट्रिक भन्छ बेसिकली, कस्ट जुन भ्यालु छ यसको म्याट्रिक कति हो भनेर भन्छ होइन। राउटर ओएसपिएफ असाइन डिफल्ट कस्ट टु एभ्री इन्टरफेस, सबै इन्टरफेसमा उसले डिफल्ट चाहिँ भ्यालु एसाइन गरेको हुन्छ। डिफल्ट भ्यालु चाहिँ के को आधारमा एसाइन गरेको हुन्छ भन्दाखेरि यहाँ एउटा फर्मुला छ, रिफरेन्स ब्यान्डविड्थ हुन्छ। रिफरेन्स ब्यान्डविड्थ भनेको चाहिँ यो हो होइन, 10 लाख हो रिफरेन्स ब्यान्डविड्थ भनेको। त्यसलाई तपाईँको इन्टरफेसको चाहिँ ब्यान्डविड्थ कति हो त्यसलाई चाहिँ डिभाइड गर्छ। तपाईँको 10 एमबीको स्पिड हो भने त्यसलाई चाहिँ फेरि तपाईँको 10 एमबीलाई तपाईँको बिटमै कन्भर्ट गर्छ। यो बिटमा हो है, बिट पर सेकेन्ड हो है, यो बिट हो, यो भ्यालु चाहिँ रिफरेन्स ब्यान्डविड्थ बिपिएस हो। बिटमा कन्भर्ट गर्छ र डिभाइड गर्छ। अथवा तपाईँले यो भनेको लगभग 100 एमबिपिएस हो, 100 एमबिपिएसले डिभाइड गर्दा पनि भयो। जस्तो मान्नु कि तपाईँको 10 एमबिपिएसको स्पिड थियो भनेदेखि 10 एमबिपिएस भएको स्पिडको अब अहिले त त्यो पाउनुहुन्न भने तपाईँको के छ त भन्दाखेरि 100 हाम्रो रिफरेन्स ब्यान्डविड्थ 100 एमबिपिएस हुने भयो, डिभाइडेड बाई 10 गरौँ भनेदेखि 10 स्पिड भएको राउटरको इन्टरफेसको स्पिड भनेको चाहिँ 10 हुने भयो कस्ट चाहिँ हो। यसरी चाहिँ डिफाइन भएको हुन्छ। होइन, यो हाम्रो रेफरेन्स ब्यान्डविड्थ भयो। रेफरेन्स ब्यान्डविड्थलाई तपाईँको इन्टरफेसको स्पिडले डिफाइन गर्ने भयो। अब तपाईँको 100 एमबिपिएसको स्पिड छ भने 100ले डिभाइड गर्ने भयो, त्यसको कस्ट चाहिँ के हुने भयो त भन्दाखेरि 1 हुने भयो। अब हिजोआज गिगाबिट इथरनेट हुन्छ, गिगाबिट भनेको चाहिँ 1000 हुने हो, फास्ट इथरनेट चाहिँ 100 भने त होइन, फास्ट इथरनेट 1000 भनेको, गिगाबिट भनेको 1000 को हुन्छ। अब 1000 को पनि के छ त भन्दाखेरि तपाईँको चाहिँ कसले डिभाइड गर्यो त भन्दाखेरि सरी 100लाई नै डिभाइड गर्यो, 100लाई कसले डिभाइड गर्यो 1000ले डिभाइड गर्ने भयो। 1000ले डिभाइड गर्दा यसको भ्यालु पोइन्टमा आउँछ। तर तपाईँ के छ त भन्दाखेरि यो ओएसपिएफको जुन कस्टको भ्यालुको कन्सेप्ट चाहिँ पहिल्यै डेभलप भएको हुनाले, जतिखेर 1000 एमबिपिएसको स्पिडको नेटवर्कहरू थिएन त्यतिखेर चाहिँ डिसाइड भएको हुनाले तपाईँको 1000 एमबिपिएसको नेटवर्कको स्पिड पनि तपाईँ किन नेटवर्क 1000 एमबिपिएस भएको जुन इन्टरफेसको स्पिड भएको राउटरको लिङ्कको कस्ट पनि उसले 1 नै बनाइदिन्छ हो। तपाईँको अब यही नै सिनारियोले गर्दाखेरि हामीले चाहिँ कस्ट चाहिँ के गर्नुपर्ने हुन्छ त कन्फिगर गर्नुपर्ने हुन्छ आफैले है। यहाँ हेरौँ एकचोटि सेकेन्ड स्लाइडमा जाउँ। सेकेन्ड स्लाइडमा भन्छ तपाईँको के छ, 56 केबिपिएस भएको छ भने यसको कस्ट 1785 हुने रहेछ। 64 केबिपिएस भएको छ भने 1562 यसको कस्ट हुने रहेछ। T1 लाइन भनेको सिरियल लाइन, सिरियल लाइन कनेक्टिभिटी युज गर्नुभएको छ भने 64 हुन्छ। इथरनेट युज गर्नुभएको छ भने त्यसको कस्ट 10 हुन्छ। अब हेर्नुहोस् फास्ट इथरनेट र गिगाबिट इथरनेट छ भने त्यसको कस्ट चाहिँ 1 हुने भयो। भनेपछि हिजोआज बेसिकली राउटरमा हामीले मल्टिपल चाहिँ इन्टरफेस चाहिँ यो मल्टिपल स्पिड भएको चाहिँ राउटर युज गर्नुभयो भनेदेखि तपाईँको इन्टरफेस भ्यालु चाहिँ के हुने रहेछ त त्यसको कस्ट भ्यालु अथवा मेट्रिक चाहिँ 1 नै हुने रहेछ। भन्नुको मतलब तपाईँले यो राउटर र यो राउटरमा चाहिँ तपाईँको चाहिँ कनेक्टिभिटी गराउनु भएको छ। यो राउटर चाहिँ तपाईँको पुरानो राउटर थियो, यो चाहिँ 10 एमबिपिएसमा कनेक्टिभिटी भएको छ होइन। भनेदेखि तपाईँको यो राउटर कनेक्टिभिटी 100 एमबिपिएसमा छ। यो नयाँ सरी यो 100मा राखौँ, यो 1000मा राखौँ, 1000 एमबिपिएसमा छ होइन। त्यसपछि गएर यता अर्को राउटर पनि कनेक्टिभिटी भयो, यो पनि 1000 एमबिपिएस नयाँ राउटर छ होइन। अनि त्यसपछि गएर यताबाट यो राउटर फेरि कनेक्टिभिटी भएको रहेछ,
यो हाम्रो चाहिँ त्यो पुरानो राउटर भएको हुनाले यसको स्पिड पनि 100 राखौँ। अब यसको कस्ट भ्यालु कति हुने भयो? यसको पनि 1 हुने भयो, यसको पनि 1 हुने भयो, यसको पनि 1 हुने भयो, यसको पनि 1 हुने भयो। अब के भयो? राउटिङले चाहिँ प्रब्लम भयो, डिफल्ट भ्यालु तपाईँले छोडिदिनु भयो भने यो राउटरबाट यो राउटर 1 मानौँ यसलाई, यो राउटर 1 बाट प्याकेट यसमा जाँदैछ भनेदेखि उसले चाहिँ प्याकेट पठाउँदाखेरि तपाईँको वास्तवमा के हुने भयो? यसको नि कस्ट भ्यालु त 1 छ, किनभने 1000 भनेको त 1 हो हैन। यसको पनि कस्ट भ्यालु 100 भए पनि 1 हो। भनेपछि तपाईँ के छ त भन्दाखेरि प्रपर राउटिङ चाहिँ नहुने भयो। किन भन्दाखेरि यसको पनि भ्यालु चाहिँ 1 छ, यसको पनि कस्ट भ्यालु 1 छ, मेट्रिक भ्यालु 1 छ। भनेपछि यसले यताबाट पनि पठाउनु भयो, यसले यताबाट पनि पठाउने भयो। किन डिफल्ट त उसले कस्ट तपाईँको चाहिँ स्पिड कति छ भनेर हेर्ने त होइन नि। डिफल्ट त उसले के गर्छ, डिफल्टमा के गर्छ भन्दाखेरि आफ्नो कस्ट भ्यालु के छ भनेर हेर्छ। कस्ट भ्यालु 1 छ हो। अब तपाईँको चाहिँ यो सिनारियोमा हिजोआज आएर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि कस्ट आफैले सेट गर्नुपर्ने हुन्छ हैन। किन भन्दाखेरि हाम्रो पहिले ओएसपीएफ डेभलप भयो हैन, त्यतिखेर 1000 एमबीपीएस हुन्छ भन्ने कन्सेप्टमा पनि भएन। उनीहरूले फ्युचरको लागि यसरी कस्ट डिफाइन पनि गरेन। त्यही भएको हुनाले 100 भन्दा माथिको जति पनि अब अहिले तपाईँको इथरनेटहरू आउँछ त्यसको सबै कस्ट भ्यालु चाहिँ 1 हुने भयो। अब तपाईँ आफैले के गर्नु पर्यो त भन्दाखेरि यो 1000 एमबीपीएस को चाहिँ कस्ट चाहिँ लो सेट गर्नु पर्यो, यो 100 एमबीपीएस को तपाईँले कस्ट भ्यालु चाहिँ के गर्नु पर्यो, हाई सेट गर्नुपर्ने भयो। यसरी तपाईँले के गर्नुपर्ने हुन्छ, कस्ट भ्यालु चाहिँ सेट गर्नुपर्ने हुन्छ। ओके, अब सेट कसरी गर्ने यहाँ हेर्नुहोस्, तपाईँले राउटरमै सेट गरेर नि सक्नुहुन्छ सबैको भ्यालु चाहिँ बनाउने भनेर हैन। यसरी यहाँ चाहिँ राउटरमा गयो, राउटर ओएसपीएफ हाम्रो प्रोसेसमा गयो। यो प्रोसेसमा जति पनि इन्टरफेस कनेक्टेड छ राउटर ओएसपीएफ प्रोसेस 1 मा त्यो सबैको चाहिँ कस्ट भ्यालु चाहिँ कति राख्ने भनेर हामीले डिफाइन गरिदिनु भयो। अथवा तपाईँले के गर्न सक्नुहुन्छ हैन, मेरो राउटर चाहिँ यो छ, इन्टरफेस चाहिँ यो मेरो 1000 एमबीपीएस को 100 एमबीपीएस को यो हो, यसलाई चाहिँ 5 कस्ट दिन्छु र बाँकी चाहिँ बाइ डिफल्ट गर्छु भनेर चाहिँ तपाईँले यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। हामीले यही चेन्ज गरेर हेरौँ, यही राउटरमा चेन्ज गरेर हेरौँ। एउटा हाम्रो के छ त भन्दाखेरि कन्फिगर टर्मिनल राउटर ओएसपीएफ 1, यसमा जति पनि कनेक्टेड इन्टरफेस छ त्यो सबैको चाहिँ कस्ट भ्यालु के गर्छ भन्दाखेरि सेट गर्ने भयो। हामीले के गर्छौँ त अटो कस्ट हैन। त्यसपछि हामीले यहाँनिर हेरौँ अटो कस्ट, त्यसपछि गएर हाम्रो चाहिँ रेफरेन्स ब्यान्डविड्थ हैन त। रेफरेन्स ब्यान्डविड्थ तपाईँले कति दिने त भन्दाखेरि 10 दिने। प्लिज इन्स्योर रेफरेन्स ब्यान्डविड्थ इज कन्स्टेन्ट टु द अक्रस अल अदर राउटर्स। ओके, यसले के भन्छ, तपाईँले यो ब्यान्डविड्थ डिफाइन गरेपछि यही तरिकाको अरू राउटरहरूमा पनि तपाईँको चाहिँ स्पिड चाहिँ सेट गर्नु भनेर भन्छ। फेरि तपाईँको चाहिँ अप एन्ड डाउन कस्ट भयो भने प्रब्लम भयो फेरि तपाईँको कनेक्टिभिटीमा हैन। यसरी तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। अब तपाईँको चाहिँ इन गरौँ सो आइपी ओएसपीएफ इन्टरफेस कस्ट 0 भएछ। यसको कस्ट तपाईँले दिँदाखेरि चाहिँ तपाईँले भ्यालुमा दिने हो है, फेरि तपाईँको त्यो बीपीएसमै दिने हो, उसले चाहिँ डिभाइड गरेर राख्ने हो है, उसैले डिभाइड गरेर राख्छ। अब तपाईँको के छ त भन्दाखेरि इन्टरफेस वाइज दिन मन लाग्यो भनेदेखि जानुहोस् इनेबल कन्फिगर टर्मिनल हैन। त्यसपछि गएर यहाँ इन्टरफेस वाइज चाहिँ यहाँ छ नि त, कुन इन्टरफेसमा जाने हो त्यो इन्टरफेसमा। हामीले राउटर ओएसपीएफमा गर्थ्यौँ भनेदेखि यहाँ चाहिँ इन्टरफेसमा गएर दिने हो। इन्टरफेस जीआई 0/0/1 को 0/0/ के दियौँ हामीले हैन। त्यसपछि गएर हाम्रो के छ त भन्दाखेरि आइपी ओएसपीएफ कस्ट कति दिने त हैन 4। यसरी वर्ड गरेर हेरौँ, हामीसँग के छ 4 दिएँ मैले। अब तपाईँको सो आइपी इन्टरफेस ओएसपीएफ हेर्नुहोस् त, एउटाको डिफल्ट भ्यालु कस्ट 1 छँदैछ भनेपछि यसैलाई प्रायोरिटी दिने भयो। अर्को इन्टरफेस जुन छ अर्को इन्टरफेसको कस्ट भ्यालु चाहिँ 4 डिफाइन भएको छ हैन। यसरी तपाईँले इन्टरफेसमा दिँदाखेरि चाहिँ कस्ट ठ्याक्कै दिनुहुन्छ। त्यसपछि गएर तपाईँले चाहिँ प्रोसेसमै आइपी ओएसपीएफ प्रोसेसमै इनेबल गर्दा चाहिँ बिट पर सेकेन्डमा चाहिँ हुने हिसाबले उसले आफैले चाहिँ डिभाइडेड बाई चाहिँ तपाईँको चाहिँ ब्यान्डविड्थ स्पिड जे छ त्यसले गरेर राख्छ। त्यो कारणले गर्दाखेरि यहाँ गएर दिन सक्ने भयो। ओके, त हाम्रो यसरी कस्ट पनि हामीले चेन्ज गर्न सक्छौँ तपाईँले कुन चाहिँ पाथ युज गर्ने भनेर। यदि तपाईँसँग मल्टिपल राउटर कनेक्टिभिटी छ र तपाईँको चाहिँ पाथ चाहिँ स्ट्रङ कुन पाथ छ त्यसको चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि कस्ट भ्यालु कम गराइदिने र तपाईँको चाहिँ जुनको चाहिँ तपाईँको स्पिड कम छ भने जस्तो लाग्छ अथवा तपाईँको राउटर अर्को राउटरसँग चाहिँ कनेक्टिभिटी भनौँ न तपाईँले अब सिनारियो अनुसार यसरी चाहिँ कस्ट चेन्ज गर्न सक्नुहुन्छ। ओके।